हेलो केटा कस्तो छ आई होप सबजना सन्चै छ होला आजको भिडियोमा हामी हेर्नेवाला छ एकदम खास कुरा जुन चाहिँ के भन्छ हाम्रो मेल सेन्डिङ होइन सो हामी नोडजेएसको थ्रु मेल कसरी सेन्ड गर्ने हेर्छौँ मेल भनेको जुन हाम्रो नर्मल जिमेल हुन्छ नि त्यसलाई सेन्ड गरेर छ त्यसलाई कसरी त्यो फङ्सनालिटीलाई कसरी अचिभ गर्ने भन्दाखेरि नोडजेएसमा एउटा हाम्रो प्याकेज आउँछ जसको नाम हुन्छ नोड मेलर होइन सो नोड मेलर भनेको के भन्दाखेरि एउटा प्याकेज हो जसको थ्रु चाहिँ हामीलाई के गर्न मिल्छ भन्दाखेरि इमेल पठाउन मिल्छ सिम्पल छ है सो नोड मेलरलाई यसरी हेरौँ है त सो नोड मेलरलाई हामीले सबसे पहिला इन्स्टल गर्नुपर्ने हुन्छ एनपिएम नोड मेलर गरौँ हाम्रो जुन यो प्रोजेक्ट छ यो प्रोजेक्टमै हामी काम गर्छौँ सो मैले यसलाई पेस्ट गरेर इन्स्टल गरेँ यो जुन प्रोजेक्टको फोल्डर छ त्यसमै हामी के गर्छौँ भन्दाखेरि काम गर्नेवाला छौँ यस भयो इन्स्टल सो यसको अलि वार्निङ आइरहेको छ त्यसलाई एकचोटि इग्नोर गरिदिउँ सो अब एकचोटि यसको डकुमेन्टेसन हेरौँ है त तिमीहरूलाई नोड मेलरबाट नोड जेएसबाट मेल पठाउनु छ भने चुपचाप तिमीहरूले चाहिँ यो जुन यसको डकुमेन्टेसन छ त्यो हेर्दा हुन्छ है तिमीहरूले कन्ठ भन्नु पर्दैन कोडलाई रट्टा मान्नु पर्दैन सिम्पल नोड मेलरको बारेमा थाहा छैन आउने टक्क लाएर यतापट्टि हेर्ने तल पढ्ने यतापट्टि के भन्छ सबै कुरा हेर्ने होइन मेन कुराहरू हेर्ने यतापट्टि केही छैन केही पनि भेटेन भने के गर्ने भन्दाखेरि यसको गिटअपमा जाने गिटअपमा स्टार्ट जाने गिटअपमा गयो भने यसको अफिसियल पेजमा गइने हुन्छ यतापट्टि जाऊ नोड मेलरमा यतापट्टि हेर्छौ भने यतापट्टि तिमीहरूको डकुमेन्टेसन्सहरू हुन्छ सबसे पहिला तिमीहरूले ट्रान्सपोर्टर क्रिएट गर्नुपर्ने हुन्छ त्यसपछि हामीले मेल पठाउनु पर्ने हुन्छ सिम्पल यति मात्रै हो क्या तिमीहरूको कुरा यही दुईवटा कुराहरू मात्रै सबै कुरा भनिदिएको है यो दुईवटा कुरा यति गरेपछि पुग्छ सबसे पहिला के गर्नुपर्छ कुरा हेरौँ है सबसे फर्स्टमा हामीले बनाउनुपर्छ ट्रान्सपोर्टरलाई कसरी बनाउने हेरौँ है त सो ट्रान्सपोर्टर भनेको के हो बुझौँ ट्रान्सपोर्टर भनेको चाहिँ तिम्रो आइडी हो क्या तिमीले मेल त पठाउँछौ होइन तिमीले मेल कहाँबाट पठाउँछौ त होइन त्यो थाहा पाउनु पऱ्यो तिमीले जुन आफ्नो मेल पठाउँछौ त्यो मेल कहाँबाट पठाउँछौ त नि त्यो कुरा तिमीलाई थाहा पाउनु पऱ्यो सो त्यो हामी केमा हुन्छ भन्दाखेरि यो ट्रान्सपोर्टर हामी सेट गर्छौँ क्या हाम्रो सबै कुरा अथेन्टिकेसन्सहरू यो जुन युजर पासवर्डहरू देखिरहेको छ सबै कुरा चाहिँ हामी ट्रान्सपोर्टरमा सेट गर्छौँ जसले गर्दाखेरि हामी जुन हाम्रो यतापट्टि मेन मान्छे हामी एडमिन छु त्यसको लागि यहाँबाट क्रिएट हुन्छ र हामीले यसको युज गरेर चाहिँ हामीले कसैलाई मेल पठाउनु मिल्छ जसले गर्दाखेरि चाहिँ हाम्रो आइडीबाट अर्कोमा मेल पठाउँछ बुझ्यो कुरा यस्तो हो क्या तिमीहरूको नोड जेसलाई थाहा हुँदैन नि त तिमीहरूको इमेल आइडी के हो थाहा हुँदैन उसलाई त सो हामीले चाहिँ हाम्रो कन्फिगरेसनबाट चाहिँ हाम्रो अथेन्टिकेसन गर्छौँ हुन्छ नि हाम्रो लाइक यसरी हाम्रो मेलहरू दियो पासवर्डहरू दियो जसले गर्दाखेरि के भयो भन्दाखेरि यो चाहिँ हाम्रो इमेल बन्यो क्या त्यसरी बुझ्दा पनि हुन्छ यो चाहिँ हाम्रो के भयो इमेल भयो नोड जेसलाई थाहा थिएन हाम्रो इमेल हामीले यो ट्रान्सपोर्टरको थ्रु हामीले हाम्रो इमेलहरूलाई भनिदियो इमेलको बारेमा भन्नु अब यो जुन हाम्रो इमेलबाट हामी कसैलाई पनि के गर्न मिल्छ मेसेज गर्न मिल्छ है एकचोटि तिमीहरूलाई म कोडमा देखाउँछु ओके सो आज हामी के गर्छौँ भन्दाखेरि मेल पठाउँछ थाहा छ तिमीहरूलाई सबसे पहिलामा मेल कतिखेर पठाउँछ भन्दाखेरि कुनै पनि युजरले चाहिँ हाम्रो एपमा हाम्रो वेबसाइटमा रजिस्टर गरिसकेपछि चाहिँ उसले चाहिँ हुन्छ नि अनबोर्डिङ खालको क्या अनबोर्डिङ भन्नाले वेलकम टु आवर वेबसाइट यसरी तिमीहरूकोमा आउँछ त कहिलेकाहीँ मेल होइन सो त्यस्तो हामी बनाउँछौँ है कसरी बनाउने भन्दाखेरि सबसे पहिलामा हामी जाऊँ हाम्रो अथ कन्ट्रोलरमा किनभने हाम्रो कोड यही छ नि त होइन सबसे पहिला कोड भनेको के छ रजिस्टर कोड छ जब रजिस्टर हुन्छ तब हामीलाई के चाहिएको छ भन्दाखेरि रजिस्टर भइसकेपछि चाहिँ हाम्रो युजरकोमा चाहिँ मेल जानुपर्छ सो त्यसको लागि के गरौँ भन्दाखेरि एउटा फाइल भनौँ अब यस्तो जुन हाम्रो यस्तो सर्भिसेसहरू रिलेटेड होइन यस्तो मेल सेन्डिङ अनि अरू डिफ्रेन्ट टाइप्स अफ फङ्सनालिटीहरूलाई चाहिँ एचिभ गर्नको लागि चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि चाहिँ कुन चाहिँ फोल्डरमा गर्छौँ भन्दाखेरि चाहिँ युटिल्स नामको फोल्डर हुन्छ त्यहाँनिर चाहिँ हामी सबै कोड लेख्छौँ है कसैले युटिल्स लेख्छ कसैले लिभ लेख्छ कसैले मेल सेन्डिङ जे नै लेख्न मिल्छ होइन हामीले युटिल्स लेखेको छौँ सो यसमा हामी एउटा उयो बनाउँछौँ जसको नाम हो sendmail.js बुझ्यो कुरा सिम्पल छ होइन फाइल बनाएको त हामी अहिले सो त्यहाँबाट हामी के लेख्छौँ भन्दाखेरि सबसे पहिलामा हामीले के युज गर्ने हो नोड मेलर युज गर्ने हो सबसे पहिला के गर्नु पऱ्यो त इम्पोर्ट गर्नु पऱ्यो कसलाई भन्दाखेरि नोड मेलरलाई कताबाट भन्दाखेरि नोड मेलरबाट सिम्पल छ है सो मेरो कोपाइलट आइसकेको छ इम्पोर्ट नोड मेलर फ्रम नोड मेलर अब हाम्रो नोड मेलर हामीले यो इम्पोर्ट गर्यो अब हामी के गर्छौँ भन्दाखेरि ट्रान्सपोर्टरलाई बनाउँछौँ होइन ट्रान्सपोर्टर बनाउँछौँ ट्रान्सपोर्टर इजिकल्स के गर्ने भन्दाखेरि इजिकल्स टु ट्रान्सपोर्टर हाम्रो कहाँबाट बन्छ भन्दाखेरि नोड मेलरको आफ्नै एउटा फङ्सन हुन्छ त्यसलाई हामी कल गर्छौँ के भन्छ भन्दाखेरि नोड मेलर डट हामीले के भन्नुपर्ने हो ट्रान्सपोर्ट बनाउनु पर्ने सो हामी के गर्छौँ क्रिएट ट्रान्सपोर्ट लेख्छौँ यहाँनिर ठिक छ क्रिएट ट्रान्सपोर्ट लेख्छौँ अब हामीले यस्तो फङ्सनलाई कल गऱ्यो भित्र यस्तो अब्जेक्ट दिएर हामी केही भ्याल्युजहरू दिन्छौँ होइन सबसे पहिला भ्याल्यु भनेको हाम्रो कुन होस्ट हाम्रो कुन हो smtp.example.com होइन सो यो एकचोटि यतापट्टि हेर्छौ भने जिमेल होस्ट लेख्छौ है त जिमेल होस्ट यस्तो लेख्यो भने तिमीले पाउँछौ यतापट्टि केही कुरा smtp.gmail.com बुझ्यो कुरा सिम्पल के भयो smtp.gmail.com यसरी हामीले के युज गर्न लागेको आज हामीले युज गर्न लागेको भनेको जिमेल युज गर्छौँ है सो अब हामी यतापट्टि गएर गुगल सेटिङ माई एकाउन्ट्समा जाउँ माई एकाउन्ट्स गुगलमा जाउँ यु विल सी समथिङ लाइक दिस आफ्नो यतापट्टि लगइन गर्नु अनि त्यसपछि यतापट्टि गएर तिमीहरूले चाहिँ टु फ्याक्टर अथेन्टिकेसन भन्ने छ नि त्यसलाई चाहिँ एकचोटि हेरौँ है त
टु स्टेप भेरिफिकेसन प्रोसेसलाई तिमीले इनेबल गर है सबसे पहिलामा यसलाई इनेबल गर्नुपर्छ क्या सबसे पहिला प्रिरिक्विजिट भन्दा त्यो आफ्नो कुन चाहिँ आइडीबाट चाहिँ जस्तै मलाई चाहिँ यो मेरो प्रज्ञान थपलिया 027@gmail.com बाट चाहिँ कसैलाई इमेल सेन्ड गर्नु छ भने मेरो सर्भरले चाहिँ यो इमेलको थ्रु चाहिँ कसैलाई मेसेज गर्छ भने चाहिँ मैले यो अकाउन्टमा आएर चाहिँ 2 फ्याक्टर अथेन्टिकेसनलाई इनेबल गर्नुपर्ने हुन्छ ठिक छ कसरी गर्छु त्यहाँबाट 2 स्टेप भेरिफिकेसनमा जाऊ इनेबल हुन्छ मेरो भइसकेको छ म गर्दिनँ अब त्यसपछि के गर्दा फेरि एप पासपोर्टमा जाऊ एप पासपोर्ट भन्ने चाहिँ आएको यदि तिमीले 2 फ्याक्टर अथेन्टिकेसन गरे छैन भने एप पासपोर्ट भन्ने अप्सन आउँदैन है त्यही भएर 2 फ्याक्टर अथेन्टिकेसन गर्नु एकदमै आवश्यक छ त्यो गर है त सो एप पासपोर्टमा हामी यसरी क्लिक गरौँ अब सर्च गर सो गाइस मेरो यहाँनिर यसको मलाई पासवर्ड थाहा छैन मेरो आफ्नो अकाउन्टको सो मैले यसलाई क्विट गरेँ र अर्को अकाउन्टको मलाई पासवर्ड थाहा भयो सो यतापट्टि गएर सर्च गर्नु यसमा पनि त्यही नै हो प्रोसेस 2 फ्याक्टर अथेन्टिकेसनलाई तिमीहरूले काम गर्नुपर्ने हुन्छ त्यो गर त्यसपछि यतापट्टि एप पासपोर्ट भन्ने अप्सन छ त्यसमा जाऊ हैन सो त्यहाँबाट हाम्रो काम हुन्छ सो एप पासपोर्टमा क्लिक गर खुल्छ अब तिम्रो आफ्नो नयाँ एप बनाऊ हैन सो पहिला आरएन भन्ने एप बनेको छ आरएन भनेको आरएन हैन आरएन भनेको रियाक्ट नेटिभको एप थियो त्यसमा मैले काम गरेको थिएँ अब एप नेम अहिले मैले राख्थे सीजी नराखौँ कोडघर ट्युट्स राखौँ कोडघरको ट्युटोरियल छ त्यही भएर हैन सो यो जुन एप पासपोर्ट हामीलाई दियो नि यसलाई कपी गरे यसरी अनि यो चाहिँ एप पासपोर्ट हामीलाई काम लाग्छ है ल VS कोडमा जाउँ .env मा गएर यतापट्टि लाख यसलाई एप underscore password is equals to यसलाई राख यसलाई यसरी काट यति भयो अब हाम्रो के हुन्छ भन्दा फेरि इमेल जीमेल एप अन्डरस्कोर email इमेल हाम्रो इमेल पनि हामी हालौँ सो हाम्रो इमेल के हुन्छ भन्दा फेरि चाहिँ यतापट्टि जाऊँ जुन मेरो यो इमेल छ नि यसको जुन यो इमेल छ नि यसको यो इमेललाई चाहिँ मैले कपी गरौँ एन्ड देन यतापट्टि गएर पेस्ट गरौँ ठिक छ यति गरे पुग्यो अब सेन्ड मेलमा जाऊँ अब हामीले लेख्यौँ होस्ट हैन अब यसपछि अर्को अप्सन भनेको पोर्टको हुन्छ पोर्ट भनेको हाम्रो के हुन्छ भन्दा फेरि पोर्टमा जाऊँ जुन हुन्छ हाम्रो 587 यो कहाँबाट आयो भन्दा फेरि यतापट्टि जाऊँ यतापट्टि गरेर यतापट्टि तिमीले देख्छौ पोर्ट 587 किनभने मेलको जुन पोर्ट हुन्छ एसएमटीपी को त्यो 587 हुन्छ त्यही भएर है अर्को भनेको यही हो सेक्युर फल्स अरु ब्ला हैन सबसे पहिलाको सेक्युर फल्स सेक्युर अहिले हामीले फल्स दिन्छ किन भन्दा फेरि हामी अहिले यतिको टेस्ट गरिरहेका छौं त्यही भएर हाम्रो एचटीटीपीएस अहिले हामीसँग छैन तर रियल प्रोडक्सनमा हामी के गर्छौं ट्रु युज गर्छौं ठीक छ अर्को भनेको अथ भनेको हाम्रो अथेन्टिकेसनको सेटअप गर्छ के हाम्रो जुन पासवर्डहरु छ युजरहरु छ कहाँबाट आएको हो त नि हैन त्यो थाहा पाउनु पर्यो सबसे पहिलामा के हुन्छ हाम्रो युजर हुन्छ हैन युजर के भन्दा फेरि हाम्रो यताबाट आउँछ पखला process.env.app email यो कहाँबाट भन्दा फेरि जुन हाम्रो युजर छ नि अथेन्टिकेसन गर्न जुन युजर त चाहियो त्यो युजर के हो यसको यो इमेल आएको मान्छे हैन त्यो भएर एप अन्डरस्कोर इमेल आयो कुरा बुझ्यो अर्को भनेको युजर पछि अर्को के छ हाम्रो पासवर्ड भनेको के हो पासवर्ड भनेको के हो process.env.appassport process.env.appassport मा जे छ त्यही हो कुरा बुझ्यो सिम्पल चाहिँ यतापट्टि गरि हेर्छौ भने त्यही नै छ कुरा युजर र पास दिनुपर्छ हामीले यति गरि चाहिँ हामीले के भन्यो भन्दा फेरि एउटा ट्रान्सपोर्टर बन्यो यति गरि चाहिँ हामीले के भन्यो ट्रान्सपोर्टर भन्यो अब वी क्यान युज दिस ट्रान्सपोर्टर टु सेन्ड मेल हैन सो कसरी गर्ने भन्दा एउटा फंक्सन बनाऊ सबसे पहिलामा त हैन एक्सपोर्ट गरौँ एउटा कन्स्ट सेन्ड मेल नामको एउटा मैले फंक्सन बनाएको थिएँ इक्वल्स टु एसिङ गरे अनि एसिङ गरेपछि अब मलाई चाहिँ तिमीहरु बुझ्यो है आफै मैले मेल पठाउनु पर्ने छ हैन मैले पठाउनु पर्ने मेल भनेको यो इमेलबाट हो यो इमेलबाट पठाउनु पर्छ सो यो ट्रान्सपोर्टरबाट मैले के गर्नु पर्यो मेल पठाउनु पर्ने सो हामीसँग फ्रम त छ मतलब इमेल पठाउँदा फेरि फ्रम हुन्छ टु हुन्छ त्यो थाहा छ नि फ्रम टु सब्जेक्ट हैन कसलाई कोबाट यसरी त हुन्छ नि हैन तिमीहरुले नेपालीको एक्जाम इंग्लिशको एक्जाम दिएछ भने चिठी लेख्नलाई त्यो त्यस्तो हैन इमेल लेख्नु भने त्यही हो इमेल भनेको फ्रम एउटाले अर्कोलाई पठाउँछ सो जसले पठाउँछ त्यो फ्रम भयो हाम्रो फ्रम त पहिलेदेखि छ ट्रान्सपोर्टर त हामीले बनाइसकेको छौं जसबाट हामी मेल पठाउँछौं अब टु चाहियो कसलाई पठाउने त्यो चाहियो अर्को भनेको के पठाउने त्यो चाहियो सो त्यो दुईटा कुरा हामीलाई चाहिने हैन सो मैले यतापट्टि गरे के गर्छु भन्दा फेरि अहिले यतिको फंक्सन मैले बनाए अब हामी के गर्छौं पहिला बुझ है सबसे पहिला हामी ट्राई क्याच लगाउँछौं यो ट्राई क्याच भनेको किन लगाउँछौं भन्दा फेरि चाहिँ तिमीहरुलाई म यतातिर ट्राई क्याच लगाएको छैन बट ट्राई क्याच लगाए भने चाहिँ हाम्रो एरर हाम्रो राम्रोसँग ह्यान्डलिङ हुन्छ के कसरी भन्दा फेरि ट्राई क्याच यसरी ब्लक खोला सो ट्राई भन्ने पार्टमा चाहिँ हाम्रो सक्सेसको कोड रन हुन्छ भने केही पनि एरर आयो भने चाहिँ यो क्याच भन्ने पार्टले चाहिँ क्याच गर्छ के अनि यो एररलाई यसरी राख्छ कुरा बुझ्यो सो यसले कुनै पनि एरर आयो भने चाहिँ म console.log गर्छु एरर फ्रम सर्भर र यो एररलाई म यहाँ के गर्छु डिस्प्ले गराइदिन्छु सिम्पल छ error.message स्पेशली अनि एरर मात्रै डिस्प्ले गराइ नि हुन्छ हैन सो यति कुरा हुन्छ अब ट्राई भन्ने ब्लकमा हामी लेख्छौं कोडहरु हैन सबसे पहिला हामी के गर्छौं भन्दा फेरि अवेट लगाउँछौं अनि ट्रान्सपोर्टरमा के गर्छौं ट्रान्सपोर्टरको युज गरेर हामी के गर्छौं मेललाई सेन्ड मेल गर्छौं हैन यसरी मैले पठाए अब हाम्रो यहाँले सब सर्टेन कुरा हुन्छ के फ्रम सबसे पहिला फ्रम त थाहा छ दिन्छ हैन हाम्रो फ्रम के हो भन्दा फेरि त्यही हाम्रो जुन इमेल हामीले युज गरेको छौं नि त्यही इमेल चाहिँ हाम्रो के हो फ्रममा जान्छ अर्को भनेको टु कसलाई पठाउने त नि त्यो कुरा थाहा हुनु पर्यो हैन टु भनेको अब यताउति हामीले यसरी यहाँ पास गर्नु पर्यो के यसरी अब यहाँनेरि टु बुझ्यो कुरा टु किन लेख्छ भन्दा फेरि अब यो टु भनेको चाहिँ हाम्रो उताबाट अर्को यो फंक्सन जहाँ कल हुन्छ नि त्यहाँबाट हामी पास गर्छ के कसलाई पठाउने भनेर सो मैले टु को ठाउँमा के लेख्छु टु नै लेख्छु
सिम्पल छ 2 र 2 भयो अर्को के गर्छ भन्दाखेरि अर्को भनेको सब्जेक्टहरु भयो हैन अर्को के हो सब्जेक्ट ल हाम्रो सब्जेक्ट अब सब्जेक्टमा मैले के लेख्छु भन्दाखेरि वेलकम टु कोडघरको सब्स्क्राइबर लेखेको छ यसले मैले वेलकम टु आवर एप लेख्छु हैन त वेलकम टु आवर एप लेख्छु सब्जेक्टमा अब अर्को भनेको के हो भन्दाखेरि यसको मेन बडी हाम्रो कुन चाहिँ खालको बडी हुन्छ त्यसलाई चाहिँ हामी यतापट्टि हेर्छौँ क्या यतापट्टि बिर्से यतापट्टि एचटीएमएल रहेछ हैन सो हामीले के पठाउनु पर्ने हो एचटीएमएल पठाउनु पर्ने सो एचटीएमएल लेख्छौँ हामी किनभने हामीले मेल पठाउँदा अहिले तिमीले बुझ्छौ कुरा के गरेको हैन एचटीएमएल भित्र हामी के लेख्छौँ कोड लेख्छौँ क्या कस्तो खालको कोड लेख्छौँ भन्दाखेरि हाम्रो h1 यसरी h1 मा हामी लेख्छौँ यसरी पक्का h1 त्यहाँबाट लेखौँ हामी वेलकम टु आवर एप वेलकम टु आवर एप अब तिमीहरूलाई चाहिँ जस्तै तिमीहरूले कुनै पनि उसमा रजिस्टर गर्छ भने तिमीहरूलाई त अलिकति एट्र्याक्टिभ खालको मेल आउँछ नि त हैन सो तिमीहरूलाई त्यो चाहिन्छ भने पनि इट क्यान बी पोसिबल है कसरी भन्दाखेरि च्याट जीपीटीमा गएपछि यतापट्टि लेख दिस इज सिम्पल मेल सेन्ड टु युजर आफ्टर रजिस्ट्रेसन टु आवर वेब एप सो क्रिएट ब्युटिफुल इमेल टेम्प्लेट वेलकम युजर यति लेखेँ मैले हैन यति लेखेँ अब मैले यसलाई त्यो कोड दिन्छु यसले आफै मिलाएर हामीलाई कोड दिन्छ हैन सो मैले यसलाई कोडलाई पेस्ट गर्छु अब यसले आफै के गर्छ भन्दाखेरि मिलाएर मलाई जुन एचटीएमएल छ नि त्यो चाहिँ यस्तो खतरा दिन्छ यसले है अब हामीले एचटीएमएल लाई मात्रै कपी गरे नि पुग्छ क्या सो सबै कुरा हामी के गर्छौँ एचटीएमएल लाई कपी गरौँ है लेट अस कपी फ्रम हियर तल बढाउँ कहाँसम्म भन्दाखेरि टीआरटीडी बडी एचटीएमएल यहाँसम्म कपी गरे VS कोडमा जाऊँ र यति जुन पार्ट छ त्यसलाई काटेर यतिलाई पेस्ट गरिदिउँ सिम्पल छ है यति गरेपछि हामीले के हुन्छ भन्दाखेरि मेल सेन्डिङ फङ्सनालिटी काम गर्छ बुझ्यो सेन्ड इमेल पनि भयो अब हामी सेन्ड इमेललाई कल गर्छौँ कता भन्दाखेरि रजिस्टर कन्ट्रोलरमा जब हाम्रो कामहरू जब हामी रजिस्टर गर्छौँ तब हामीलाई चाहियो हैन सो रजिस्टर गरौँ जब हाम्रो यतापट्टि युजर रजिस्टर हुन्छ नि तब हामी यसलाई कल गर्छौँ क्या तब हामी के गर्छौँ भन्दाखेरि सेन्ड मेल भनेको फङ्सनलाई हामी कल गर्छौँ सेन्ड मेल अब यसले के गर्छ भन्दाखेरि त्यहाँबाट इम्पोर्ट गर्यो अब भित्र मलाई के पास गर्नुपर्ने हो भन्दाखेरि इमेल यहाँ यताबाट हेर्छौ भने सेन्ड मेलले के एक्सेप्ट गर्छ भन्दाखेरि यसलाई के चाहिन्छ टु चाहिन्छ कसलाई पठाउनु पर्ने हो त इमेल त्यसको इमेल आइडी चाहिन्छ हैन सो अब इमेल आइडी हाम्रो कसलाई पठाउने हो त इमेल जसले चाहिँ जुन इमेलबाट रजिस्टर गरेको छ त्यसलाई चाहिँ हामी त्यसमा हामी के गर्छौँ पठाइदिन्छौँ क्या यताबाट इमेल लेखेँ मैले सिम्पल छ द्याट्स इट यति गरी हाम्रो काम खत्तम भयो ल टेस्ट गर्ने हो त गरौँ है त फ्रन्ट क्लाइन्टको थ्रु हामी एपीआई टेस्टिङ गर्छौँ ओके सो अथ भयो अब हाम्रो यतापट्टि चाहिएको हामीलाई रजिस्टर चाहिएको हामीलाई बडीमा जाऊँ यतापट्टि छ सबै कुरा मैले यतापट्टि यसलाई npm रन डेप मैले पहिला भनेको थिएँ स्क्रिप्टको बारेमा सो रन भयो इट्स रनिङ ओके इट्स वर्किङ ओके यसलाई यतापट्टि यस्तो जाऊँ यसको मैले यतापट्टि मेरो इमेल दिन्छु रियल इमेल दिन्छु अब चाहिँ सो यतापट्टि प्रज्ञान यतापट्टि 7@gmail.com मैले यो दिएँ नाम पनि चेन्ज गरौँ न क्या ल यति गरेँ लेट्स सेन्ड के युजर अलरेडी रजिस्टर्ड अरे सो मैले नयाँ इमेल खोज्नु पर्यो के गरे गुड ओके मैले कोडघरकोमा काम गर्छु कोडघरकोबाट म टेस्ट गर्छु codeghar@gmail.com हाम्रो इमेल रहेको छ यतापट्टि जाऊँ मैले लेखेँ codeghar@gmail.com codeghar@gmail ओके लेट्स सेन्ड एरर छ हैन ओके सो हामीलाई रोल पनि चाहिँदो रहेछ हामीले पहिला रोल पनि हालेको रहेछौँ सो मैले यतापट्टि रोल दिएँ सो अनि आई गेस हाम्रो रोल भनेको स्टुडेन्ट र टिचरको हुन्छ मैले स्टुडेन्ट दिएँ हामीलाई स्टुडेन्ट दिन्छु ओके हाम्रो काम भइसकेको छ एन्ड ओके यतापट्टि एरर आएको छ भ्यालिडेसन्स युजर पाथ रोल इज रिक्वायर्ड अरे यति भइसकेपछि सर एरर मिसिङ क्रेडेन्सियल्स फर प्लेन त्यो एररलाई हामी यहाँबाट रिजल्भ गर्छौँ अब 2 भइसक्यो यतापट्टि सायद यो टेक्स्ट भन्ने फिल्ड मिसिङ थियो होला त्यही भएर होला ओके सो मैले यसलाई हालिदिएँ एकचोटि हामी चेक गरौँ है यसलाई पनि हाम्रो यहाँ कहाँ आइरहेको छ भन्दाखेरि जुन यो process.env बाट यसले एक्सेस गर्न खोजिरहेको छ त्यो चाहिँ यसले पाएको छैन त्यो भएर हाम्रो यहाँ आइरहेको छ सो यतापट्टि गएर इम्पोर्ट गरिदिउँ .env फ्रम .env त्यसपछि .env.config यति गरेपछि हाम्रो काम हुन्छ न लेट्स डु दिस सब यो इमेल त हामीले युज गर्न मिलेन किनभने हामीले युज गरिसकेको छौँ के pdemo रहेछ यसको नाम लेट मी कपी दिस सिट pdemo@gmail.com यसलाई कपी गरेँ मैले .com लाई यसरी मैले काटेँ अब यसलाई पेस्ट गर्छु एन्ड लेट्स सी के हुन्छ सेन्ड मेल गरेँ इट्स सेन्ड मेल पनि सेन्ड भयो सक्सेसफुल्ली ओके चेक गरौँ एन्ड बुम गाइस हाम्रो यतापट्टि मेल आइसकेको छ स्किल्स पेरेन्टबाट जुन कि हाम्रो जुन यो इमेल थियो पक्का म देखाउँछु जुन हाम्रो यो इमेल थियो यताबाट हेर्छु भने यो इमेल थियो त्योबाट चाहिँ यहाँनिर आइसकेको छ मेसेज खोल्छौ भने नाइस इट्स ग्रेट यार खतरा डिजाइन बनाएको छ च्याट जीपीटीले सो दिस वाज द वान
तिमीहरूले यसरी बनाउन सक्छौ सो यो हाम्रो ट्युटोरियल थियो स्मल ट्युटोरियल फर सेन्डिङ मेल इन NodeJS सो हाम्रो NodeJS को कोर्स अलमोस्ट कम्प्लिट भइसकेको छ यो हाम्रो इन्टरमिडिएट टु बेसिक सबै भइसकेको छ अब आउने भिडियोमा चाहिँ हामी NodeJS को एडभान्स कन्सेप्ट लाइक रेडिस डकर सकेट आइयो वेब सकेट्स वेब आरटिसी बुलएमक्यू क्युजहरू RabbitMQहरू अरू कुराहरू नि हेर्छौँ हामीले सो यो चाहिँ हाम्रो जुन इन्टरमिडिएट ब्याकएन्ड भनौँ अथवा इन्ट्री लेभल ब्याकएन्ड भनौँ त्यो चाहिँ समाप्त हुन्छ अब हामी सिक्ने कुरा भनेको एडभान्स ब्याकएन्ड हुन्छ होइन सो योसम्मको कुरा सबै मलाई एकदम थाहा थियो मजाले थाहा थियो बट एडभान्स ब्याकएन्ड मैले पनि साइड बाई साइड पढिरहेको छु एन्ड आई विल ट्राई टु एक्सप्लेन यु इन सिम्पलर वे ठिक छ सो ध्यानहरूसँग अर्को भिडियोतिर चाहिँ हामीले दामी कन्सेप्टहरू हेर्छौँ सो आजको लागि यति नै गरौँ